गुड मर्निङ एभ्रिवान। आज छुट्टीको दिन भएर फेरि ब्लग स्टार्ट गरेको बिहान बनाएको। बिहान यति चिसो थियो बाहिर, अस्तिको जस्तै आजभोलि डेली यस्तै हुन्छ। बाहिर पुरै शीत परेर हिउँ जस्तो हुन्छ, धेरै चिसो पनि हुन्छ। घाम आउनु लागिसकेको थियो अनि हामी प्रायः जस्तो घाम आएपछि मात्रै बाहिर निस्किन्छौँ, किनकि चिसो धेरै हुन्छ अनि बाबुले एक ठाउँ बस्नु मान्दैन अनि शीत हुन्छ, त्यही भएर। अनि त्यसपछि मैले एकछिन बाहिर हेरेँ अनि चिया बनाएर सबैलाई चिया दिएँ। हामी आजभोलि चाहिँ चिया प्रायः जस्तो गुडसँग खाने गर्छौँ। चिसोमा गुड मिठो हुन्छ, त्यही भएर गुडसँगै ठिक हुन्छ। अनि एकछिन खेतबारीतिर हेर्दै चिया खाएँ। अनि त्यसपछि कताको स्कुलको पिकनिक जान लागेको रहेछ। बसमा गाना गाउँदै हिँडिरहेको थियो केटाकेटीहरू। अनि आज छुट्टी भएर बिस्तारै खाना बनाउँछौँ हामीहरू। अनि घरको चामल, लोकल चामलको भात बनाउने भन्नुभयो मम्मीले, अनि त्यही बनाइरहेको थियौँ। अनि त्यसपछि आगोमा अनि चम्सुर र मुलाको पोलेउ बनायौँ। यो हाम्रो चाहिँ लोकल पहाडी डिस हो। आगोमा पकायो भने झन् मिठो हुन्छ। अनि धनियाँ, हरियो धनियाँ, मुङफलीको चटनी सिलौटोमा पिसेर, अनि यो चाहिँ यस्तो भाँडोमा पकाइराख्नु भएको थियो। यो भाँडोमा पकायो भने चाहिँ झन् मिठो हुन्छ। अनि पाकिसकेको थियो खाना, मैले चटनी बनाइसकेको थिएँ। त्यसपछि यो गाईको घिउ अनि लोकल चामलको भात, अनि तरकारीहरू केही पनि बनाएको थिएन, किनकि यो खानासँग तरकारी मिठो लाग्दैन। यो भात र अनि यो पोलेउसँग चटनी मात्रै मिठो हुन्छ, तरकारीको स्वादै आउँदैन। त्यही भएर आज टिपिकल पहाडी डिस बनेको थियो। अनि मम्मीले खाना लगाउँदै हुनुहुन्थ्यो, बाहिरै घाममा बसेर खाने भनेर। त्यसपछि खाना लगाइसकेपछि मुला पनि थियो, लोकल मुला। खाना खायौँ। खाना खाइसकेपछि आज त्यही फेरि अमिलो साँधेर खाने भनेर प्लान गरेको। सबै कता घरमा कोही पनि छैन, कता गइसक्नु भएको रहेछ, ठुलमम्मी चाचीहरू। अनि खाना खाएर भिडियो भोइस ओभर गर्दै बसेको। थ्याङ्क यू फर वाचिङ, बाई बाई। खानु